फाइनल पछि यो हाम्रो पहिलो इन्टरभ्यू हो फाइनल पछि हाम्रो द भोइस अफ नेपालको। सो यहाँबाट पनि हाम्रो मेरो एकदमै प्रिय भाइ किरण गजमेरलाई भोइस अफ नेपाल सिजन 3 को विनर भएकोमा एकदमै बधाई छ। आउँदा दिनहरूमा छोरालाई चाहिँ इच्छा थियो एकचोटि भोइसमा लिएर जाने, अनि लिएर पनि गएँ। उसलाई चट्ट उठाएर भोइसको स्टेजमा पनि राखेर एकछिन हेरेँ, कस्तो आनन्द आयो। मेरो छोराले कुनै बेला होइन मेरो लागि गुनगुनाइदियोस् भन्ने इच्छा चाहिँ छ। त्यो स्टेजमा उसलाई उभ्याएर हेर्दाखेरि मलाई यत्तिकै त्यो स्वार्थी सपना तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ। फाइनल्ली हिजोको भेट चाहिँ कस्तो थियो कि अब श्रीमतीलाई बच्चालाई अब धेरै पछि भेट्दा चाहिँ अब भनौँ न अर्कै लेभलको खुसी। टप 8 को यात्रा सकिरहँदाखेरि छोरालाई त्यो स्टेजबाट चाहिँ कति मिस गर्नुभयो? टप 8 मा बाहिरिँदाखेरि चाहिँ हामी किरण गजमेर भाइ एकदम माया गर्छ। झ्याप्पै अँगालो हालेर रोयो। अब ऊ मेरो लागि रोइरहेछ, त्यतिखेर चाहिँ अब हल्का इमोसनल भइयो। अब डबल ब्लाइन्डदेखिको यहाँसम्मको यात्रा चाहिँ मलाई भगवान्ले सायदै टाउकोमा हात राखेको जस्तो लाग्छ है। तपाईँको रियालिटी सोमा चाहिँ विजेता बन्नको लागि धेरै पैसाहरू खनाइन्छ, अनि त्यसपछि अनि एउटा जब त्यो बिन्दुमा पुग्दैन नि मान्छे, त्यसपछि अनि डिप्रेसमा जाने हुन्छ भन्छ। के लाग्छ हजुरलाई? सुख दुःख बिसाउने साझा चौतारी visalchautari.com। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले टाइटलसँग हाइलाइट हेरेर पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दाखेरि भोइस अफ नेपाल सिजन 3 जोडिन्छ। भोइस अफ नेपाल सिजन 3 ले हिजो मात्रै विनर पनि पाइसकेका छ। सो गोविन्द पुन हुनुहुन्छ भोइस अफ नेपाल सिजन 3 को टप 8 सम्म पुग्न सफल हुनुभयो। सो उहाँसँग हामी सुख दुःख कुराहरू जोड्नेछौँ, भोइसको कुराहरू सँगै उहाँको साङ्गीतिक यात्राको बारेमा पनि हामी आज चर्चा गर्नेछौँ। सो आउनुहोस् विशाल चौतारी टिभीमा विशेष अतिथि गोविन्द पुनजीलाई स्वागत गरौँ विशाल चौतारी टिभीमा। स्वागत छ हजुर। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? एकदमै आरामै। घर परिवार सबैजना सन्चै हुनुहुन्छ? सबै आरामै हुनुहुन्छ। ओके, अब भोइस पछि फ्यामिलीहरूसँग हजुर सानो बेबी भाउजू भेटघाटहरू भइरहेछ सँगै अहिले आउनु भएको छ। हजुर हिजो मात्रै। ए हिजो? हिजो अब धेरै पछिको भनौँ न धेरै भएको थियो। लगभग कति भएको थियो? 4 महिना लगभग। 4 महिना है। त्यही स्टेजबाट धेरै कुराहरू दर्शकले त्यो एउटा भावहरू पनि देख्न पाउनुभयो। फाइनल्ली हिजोको भेट चाहिँ कस्तो थियो कि? कस्तो हुन्छ अब हुन्छ नि अब श्रीमतीलाई बच्चालाई अब धेरै पछि भेट्दा चाहिँ अब भनौँ न अर्कै लेभलको खुसी। एकछिन बच्चालाई अँगालो हाले। ठ्याक्क भेट्ने बित्तिकै कति टाइम चाहिँ अँगालो हाल्नुभयो होला कि? एकछिन केही लामो समय नै एकछिन त, अनि अँगालो हालेर लामै बेर अँगालो हाल्दा पनि देख मरिरहेको थिएन। हजुर ओके, अब भोइस अफ नेपाल होइन? हजुर ठ्याक्कै अब जोडिहाल्छ होइन? भोइस अफ नेपाल अब सिजन 3 ले विजेता पाइसकेको छ होइन? हिजो अब तपाईँहरूको एउटा प्रस्तुति पनि बवाल भएको थियो होइन टप 8 को। त्यो हुँदाखेरि हिजोको एक्सपिरियन्स चाहिँ थोरै कस्तो भएको थियो अलिकति त्यहाँदेखि जाऊँ न। यही नै थियो कि अब हामीलाई त आफ्नो प्रस्तुति नै देखाउनु थियो होइन? यो चिजले चाहिँ एक हिसाबले ढुक्क थियो। प्रेसर त्यस्तो केही पनि? प्रेसर केही पनि थिएन। हजुर। अनि एक हिसाबले हामी
जस टप 12लाई नै बोलाइएको थियो। अनि आफूलाई चाहिँ खुसी नै मान्छु, सेमी फाइनलिस्ट सम्म हुन पाइयो हैन। एक्ज्याक्टली। अनि बाँकी अब 4 जनाको अनुहार चाहिँ एकदम उत्रिरहेको थियो। पक्कै पनि मलाई फिल भएको के एकअर्काले हेर्छ, एकअर्कालाई पक्कै यसको धेरै भोट आयो होला, यसको धेरै भोट आयो होला, एकअर्कालाई हेर्दै त्यस्तो भइरहेको थियो। अब त्यही नै हो, तर माहौल चाहिँ जे होस् भनौँ न सेमी फाइनलबाट बाहिरिए पनि हिजो चाहिँ अब फेरि त्यही ठाउँमा जाँदा चाहिँ घर फर्केर आए जस्तो फिल भएको थियो। वाह। ओके, अब विजेता किरण गजमेरजीलाई कसरी बधाई दिनुहुन्छ? एकदम डिजर्भिङ हो उहाँ भाइ। एकदम हामी क्लोज क्याम्पमा पनि अति नै मिल्ने हैन, मिलनसार। अनि उहाँको जुन एउटा हुन्छ नि रेस्पेक्ट गर्नुहुन्छ एकदम। सङ्गीत उहाँको डेडिकेसन चाहिँ मैले मजाले देखेको छु है, किनकि ठ्याक्क मेरो फ्लोरभन्दा माथिल्लो फ्लोरमा उहाँको ओके। अनि उहाँको एकपटक त्यो सानो भाइरल भएको थियो, सानो वर्ड बिराएर उहाँले। अनि त्यो कारणले गर्दा अब हाम्रो कस्तो छ भन्दाखेरि जस्तै आज गीत पायो भने उस्तै पऱ्यो भोलि नै आज गीत पाउन बित्तिकै भोलि त्यो देखाउनु पर्ने हुन्छ। किरणले चाहिँ भनौँ न 3 बजे, मलाई अझै पनि याद छ, बिहानको 3 बजेसम्म त्यो प्र्याक्टिस गरिरहेको थियो उसले। किनकि त्यो हिजोको जुन उसले सानो मिस्टेक गरेको थियो, गल्ती, त्यो चिजलाई सुधार्नको लागि उसले चाहिँ नेक्स्ट पर्फर्मेन्सको लागि चाहिँ बिहान 3 बजेसम्म हाई स्केलमा मजाले प्र्याक्टिस गरिरहेको मैले सुनिरहेको थिएँ। अनि त्यो बेला पनि मैले महसुस गरेको यो मान्छेको म्युजिकप्रतिको डेडिकेसन चाहिँ बहुत राम्रो थियोस्। अनि फेरि पनि अब पहिलोपटक भनौँ न अब फाइनल पछि यो हाम्रो पहिलो इन्टरभ्यू हो फाइनल पछि हाम्रो द भोइस अफ नेपालको। सो यहाँबाट पनि हाम्रो मेरो एकदमै प्रिय भाइ किरण गजमेरलाई भोइस अफ नेपाल सिजन 3 को विनर भएकोमा एकदमै बधाई छ। आउँदा दिनहरूमा एकदमै राम्रो राम्रो सृजना लिएर आउनुहोस्, यही नै शुभकामना दिन चाहन्छु। ओके, 3 जनालाई चाहिँ कसरी सम्झिनुहुन्छ? बाँकी 3 जनालाई किनभनेदेखि त्यो होइन त्यो भिडमा चाहिँ अब उहाँहरूलाई पनि विजेता बन्ने अभियसली सोचहरू हजुर थियो। अब यहाँबाट चाहिँ अब मेरो 3 जना बाँकी भाइ बहिनीलाई चाहिँ यही नै हो। अब एक त उहाँ टप 4 मात्रै, टप 4 मा परेको भएर होइन कि टप 4 मा पुग्ने क्षमता चाहिँ टप 12 मा नै थियो। एक्ज्याक्टली त्यो भएको हुनाले नै द भोइस अफ नेपालले चाहिँ टप 12 मा लाइभ राउन्डमा राखेको हो नि त। सो अब उहाँलाई पनि यही हो। सबै फेरि कस्तो छ भने गायकीको कुरा सायदै हाम्रो कम हुन्थ्यो, हाम्रो मस्ती मजाक र त्यो बढी हुन्थ्यो कि। त्यो भएको हुनाले अब उहाँहरूलाई अब म्युजिकल करियरको लागि त अब एकदमै बेस्ट विसेस छ। अब त्यही नै हो। अब कसैले पनि अब मन खिन्न नबनाउनुहोस्। अब ज्वाला राई आफैमा एउटा प्लेब्याक किसिमको आवाज भएको मान्छे होइन। अनि तारा सिरिस भर्सटाइलिटीको कुरा गर्ने भने सायदै उहाँलाई बिट गर्न कमै पर्छ यो सिजन 3 मा। अनि आर्यन तामाङ अब मेरै दिप टिमको मेरो कान्छो भाइ। अनि ऊ चाहिँ 19 वर्षको मात्रै छ र पनि यो उमेरमा उसले कस्तो के एक्सपिरियन्स गरिसक्यो, उसको गलाभित्र के छ। कोही बेला सोच्छु यो सानो मान्छेमा के चिज छ होला भनेर म सोच्छु कि कहिले। अनि इभन कान्छा भए पनि इन्सपायर भइरहेको हुन्छु ऊबाट, धेरै चिज सिकिरहेको हुन्छु। अनि त्यहाँ त भनौँ न भोइसलाई त एउटा विश्वविद्यालयको रूपमा लिन्छु। कति ठाउँ अब देश विदेशबाट, देशको पनि अब कहिले पूर्वेली भाका सुन्न पाउँछु, कहिले पश्चिमेली भाका सुन्न पाउँछु होइन। जस त्यहाँ एउटा त्यो हुन्छ नि म्युजिकको माहौल अनि म्युजिकको त्यो विद्या चाहिँ छरिएको हुन्छ क्या। जहाँ गएर लिँदा पनि फ्रीमा पाउने त्यस्तो खालको माहौल थियो। सबै बाँकी 3 जनालाई चाहिँ यहीँबाट अब शुभकामना।
अब तपाईँहरूलाई अभियसली अब देश विदेश अब पुरै नेपालीले मन पराइसकेको छ। तपाईँको आवाज यति राम्रो छ होइन। सबै अब ज्वाला अनि तारा शिरिष बहिनी अनि हाम्रो आर्यन भाइलाई यहीँबाट फेरि पनि बधाई दिन चाहन्छु। आउँदा प्रोजेक्टहरू मजाले सुन्न पाइयोस्, सेयर गर्न पाइयोस्। ओके, अब प्रतिस्पर्धा अगाडि बढिरहँदाखेरि सबैलाई विजेताको मोह त अभियसली हुन्छ। विजेता बन्ने दौडमा चाहिँ अब इतिहासकै कुरा गर्ने हो भने पनि तपाईँको रियालिटी सोमा चाहिँ विजेता बन्नको लागि धेरै पैसाहरू खनाइन्छ अनि त्यसपछि अनि एउटामा जब त्यो बिन्दुमा पुग्दैन नि मान्छे त्यसपछि अनि डिप्रेसमा जाने हुन्छ भन्छ। के लाग्छ हजुरलाई? अब यो त यही नै हो। अब एक हिसाबले आफूले कसरी लिने त्यो कुरालाई भन्ने कुरा हुन्छ होइन। अब या त मान्छेले पहिल्यै मेरो चाहिँ यति भोट आउँदैछ मैले त जित्छु कि भन्ने अब त्यो आश भयो भने अभियसली अब त्यो डिप्रेसनमा जाने कुरा आइहाल्छ। तर आफूलाई नै मेरो त्यति आएको छैन, केही छैन, तैपनि अब भोइस अफ नेपाल जस्तो यो यति ठुलो प्लेटफर्ममा यो लेभलमा आउनु पनि ठुलै कुरा हो भन्ने खालको माइन्ड मेकअप बनायो भने चाहिँ त्यो डिप्रेसनमा नजाने चान्सेस बढी हुन्छ। यदि साथीहरू कोही डिप्रेसमा अहिले पर्नु भएको छ भनेदेखि चाहिँ केही तपाईँको दुई शब्द होइन इम्पोर्टेन्ट हुनसक्छ। मलाई हेर्नुहोस् 22 वर्ष म्युजिकल क्यारियरमा मैले कतिचोटि घोडा टेकेँ होला, कतिचोटि म्युजिकबाट हात छोडेँ होला। अब म्युजिक गर्दैन मैले भने नि मेरो कालो दिन चाहिँ मैले कहिले पनि खुलाउँदैन। अब फ्यामिलीबाट कति प्रेसर आउँछ, छिमेकीबाट प्रेसर आउँछ, आफन्तीबाट प्रेसर आउँछ। अब उमेर बढ्दै गएपछि अझै बढी प्रेसर आउँछ होइन। कति चिजलाई होइन अब मेन्टेन गरेर होइन। तर पनि अहिले फेरि पनि अब बालबच्चा भएर पनि अब द भोइस अफ नेपालमा आएको छु नि त। योभन्दा ठुलो प्रेरणा के हुनसक्छ होइन। बिग क्ल्याप। ओके, अब टप 8 को यात्रा कसरी सम्झिनुहुन्छ? टप 8 यसलाई सम्झिनु पर्दा चाहिँ एकदम रमाइलो यात्रा भयो टप 8 सम्म पुग्नुको होइन। किनकि मलाई चाहिँ भनौँ न अब यसपछि फेरि ठ्याक्क भोइसमा चाहिँ यसपछि चाहिँ पार्टिसिपेट हुन चान्स थिएन मलाई किनकि एज लिमिटको कारणले। ठ्याक्क म चाहिँ आफूलाई भाग्यमानी सम्झिन्छु। ठ्याक्क यो लास्ट चान्स रहेछ है। अनि लाइफमा पहिलोपटक ट्राई गरेको रियालिटी सोमा है। अनि पहिलोपटक नै सेमी फाइनलिस्ट भइयो भनौँ न। अनि त्यो भएको हुनाले ब्लाइन्ड मेरो चाहिँ अरूको ब्लाइन्ड हुन्छ होला, मेरो चाहिँ डबल ब्लाइन्ड भयो कि। एक्ज्याक्टली। अब डबल ब्लाइन्डदेखिको यहाँसम्मको यात्रा चाहिँ मलाई भगवान्ले सायदै टाउकोमा हात राखेको जस्तो लाग्छ है। किनकि मलाई एक त टाइटलको त्यति मोह नभएको भनौँ न। टाइटलको मोह मलाई थिएन, तर माथि जानुपर्छ कि जस्तो फिल भएको बेला चाहिँ कुन भन्दा जब मान्छेले देश विदेशबाट तपाईँ चाहिँ फाइनलमा जानुपर्छ भनेर मेहनत गरेर होइन। अब उहाँहरूले भोटको लागि सङ्कलन गरेको त्यो रकमहरू सबै भोटको लागि भन्नुभयो नि। अनि त्यसपछि भोट हाल्नुभयो ठाउँ ठाउँदेखि, नेपालको कुना काप्चादेखि होइन। इभन म त भनौँ न यो नवलपरासी जिल्लादेखि हाम्रो पश्चिमैसम्म म एक्लै थिएँ। अनि सुर्खेतबाट ठाउँ ठाउँबाट ल सर है हामी छौँ, हामी गरिरहेछौँ। अनि त्यो सबैको प्रयास देख्दा चाहिँ होइन म चाहिँ जानुपर्छ कि त्यो फाइनलसम्म भए पनि पुग्नुपर्छ भन्ने खालको चाहिँ एक किसिमको त्यो भएको थियो। तर सुरुमा चाहिँ त्यो टाइटलकै लागि त्यो थिएन। ओके, अब सेमी फाइनलमा पुगिसकेपछि एउटा व्यक्तिको स्वभाव होइन, टाइटल जित्ने पनि आशा त थियो होला नि तपाईँमा पनि? सेमी फाइनलभन्दा अगाडि थिएन, तर सेमी फाइनलमा पुगेपछि अनि जुन एक किसिमको भोट आयो होइन, सपोर्ट आयो सरी।
अनि सपोर्ट आउँदै जाँदाखेरि चाहिँ मलाई त्यो लोभ होइन तर उहाँहरूको मायाले गरेको त्यो भोटलाई चाहिँ मैले कदर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले केही सोचेको थिएँ तर टाइटल नै जित्ने त्यस्तो थिएन। ओके, अब टप 8 को बाहिरिँदाखेरिको माहौल एकदमै गाह्रो थियो होइन? कसरी सम्झिनुहुन्छ त्यो बेलाको माहौललाई चाहिँ? टप 8 मा बाहिरिँदाखेरि चाहिँ हामी सबैले भनौँ न टप 8 को सबैले जो आउट भए पनि हामी रुने होइन रुने होइन, कसैले एउटा थोपा पनि आँसु झार्ने होइन। अनि स्पेसल्ली मन डर पार्ने चाहिँ सोनम शेर्पा भन्ने भाइ छ हाम्रो टप 8 कै। सोनम दाइ आँसु झार्ने होइन होइन भनेर मलाई सम्झाइरहेको थियो। होइन होइन हो अन्त सबै स्ट्रङ भएर बसिरहेको थियो। अनि अब रिजल्टको एनाउन्समेन्ट भयो अनि जस्तो मेरो नाम आयो अनि म जस ठिकै आरामले गइरहेको थिएँ होइन। अब किरण गजमेर भाइ एकदम माया गर्छ, झ्याप्पै अँगालो हालेर रोयो। अब ऊ मेरो लागि रोइरहेछ, कस्तो नराम्रो लाग्यो कि। अनि माया पनि लाग्यो अनि त्यही हो, त्यतिखेर चाहिँ अब हल्का इमोसनल भइयो। अब खटाउँदा खटाउँदा पनि अब कति अब रुने माहौल भयो त्यहाँ होइन। त्यो माहौलमा चाहिँ एउटा प्रतिस्पर्धीले चाहिँ के सोच राख्ने रहेछ त्यो आउट भइरहँदाखेरि? किनभनेदेखि तपाईँले त अभियसली अब 22 वर्ष नेपाली सङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। भोलि आउने दिनलाई तपाईँ तयारीमै हुनुहुन्थ्यो होइन? र पनि त्यो बेला चाहिँ के सोचिरहेको हुन्छ एउटा प्रतिस्पर्धीले? यदि लामो समय सङ्गीतमा यात्रा गरेको मान्छेले यात्रा गरेको मान्छे छ भने यो रियालिटी सोमा आफूलाई प्रुभ गर्नै पर्छ भन्ने जरुरी ठान्दैन। किनकि यहाँभन्दा बाहिर निस्केपछि बल्ल ऊ आफूलाई प्रुभ गर्ने हो। अनि एकचोटि होइन दुईचोटि होइन, हामीलाई म्युजिसियन भएपछि हामीलाई भगवान्ले एउटा सङ्गीत एउटा वरदानको रूपमा दिएपछि हामीले चाहिँ त्यो चिजलाई हामी अन्तिम साससम्म हामीले प्रुभ गरिराख्नुपर्छ। आफूले आफ्नो सिर्जनाहरू दिइराख्नुपर्छ मान्छेहरूलाई। अब यो झन् अब यो रियालिटी सोमा आएपछि त थप जिम्मेवारी बढेको छ नि त। अब मलाई लाग्छ अब यति धेरै मान्छेले चिनेको छ, अब यति धेरै मान्छेहरूले आश पनि त गरेको छ नि होइन। एक्ज्याक्टली यो मान्छेले अब यो मान्छेको सिर्जना कस्तो होला, यो मान्छेले अब निकाल्ने गीत पहिलो गीत कस्तो होला भनेर कुरेर बसेको छ। सो त्यसको लागि प्रिपेयर हुन्छ जस्तो लाग्छ। यदि लामो समय बिताएको छ, यदि पक्का म्युजिसियन हो भनेपछि मन खिन्न बनाउँदैन जस्तो लाग्छ। ओके, अब भोइसमा आउनुभन्दा अगाडि तपाईँको जुन इन्ट्रो भिडियो होइन आइसकेपछिको देखाइएको थियो, दर्शकहरूलाई सबैलाई पनि थाहा छ छोराको लागि भोइसमा आउनुभएको थियो भनौँ न होइन। त्यो हुँदाखेरि टप 8 को यात्रा सकिरहँदाखेरि छोरालाई त्यो स्टेजबाट चाहिँ कति मिस गर्नुभयो? एकदमै मिस गरेँ है। अब कस्तो भन्दाखेरि मैले भोइसको टाइटल जितिसकेको हो मैले। भोइसको टाइटल जितेको मैले नकआउट राउन्डमा भनौँ न जो छोराको लागि एउटा सपना बोकेर अब रियालिटी सोमा आएँ पहिलोपटक। अनि अब नकआउट राउन्डमा चाहिँ अब एकजना फ्यानले चाहिँ यति राम्रो गिफ्ट होइन छोरा र मेरो पेन्टिङ बनाएर ल्याउनु भएको रहेछ। अनि मैले भनौँ न त्यो सरप्राइज नै थियो। अनि त्यो बेला चाहिँ छोराको लागि आएको हो अनि नकआउट राउन्डसम्म पुग्नु पनि ठुलो कुरा हो। अनि त्यो सबै एकैचोटि भइदियो। अनि त्यसपछि त्यो छोरालाई मतलब फ्यामिलीलाई नदेखेकै कति महिना भइसकेको थियो त्यो बेला। अनि छोरा र मेरो पेन्टिङ देखेपछि म आँसु थाम्न सकिनँ। अनि त्यसपछि त्यो सबै मुमेन्ट मजाले फ्लोमा बगिरहेको थियो लास्टमा। अनि सिलेक्ट पनि मै भएँ भनेपछि सायद नकआउट राउन्ड चाहिँ मेरो लागि भनौँ ट्रफी जितेको राउन्ड जस्तो लाग्छ मलाई। त्यो पेन्टिङ ठ्याक्कै नकआउटमा हजुर देखिरहँदाखेरि फर्स्ट टाइम एकदम
आफूलाई सम्हाल्न सक्नु भएको थिएन होइन हजुर यतिकै पनि हामीलाई जतिले पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूलाई पनि फिल हुन्छ होला एकदम सफ्ट दिल एकदमै कोमल मन भएको व्यक्ति लाग्छ कि ठ्याक्कै अब त्यति बेला देखिरहँदाखेरि छोराको त्यो फोटोसँगै हजुरसँगको कस्तो लागेको थियो त्यो बेला चाहिँ छोराको फोटो देख्दा झ्याप्प हेरेँ म त यति राम्रो बनाएको या राम्रो बनाएको रहेछ कलरिङ राम्रो होइन यो त्यो मैले केही पनि हेरेन झ्याप्प छोराको अनुहार देख्ने बित्तिकै छोरालाई मात्रै हेरेँ छोराको सम्झना आयो अनि धेरै पछि रियलाइज भएको कि ओहो डिट्टो बनाएको रहेछ सेम बनाएको रहेछ भने त्यो त पछि फिल भयो तर सुरुमा चाहिँ झ्याप्प देख्न बित्तिकै हो यो त मेरो छोरा हो अनि म रोक्न सकेन अनि त्यो माहौल भयो ओके अब त्यो बेला ठ्याक्कै छोरालाई देखिरहँदाखेरि अनि अहिले होइन अब भोइसबाट आउट भइसकेपछिको भेट्दाखेरि छोराले बाबालाई भनेको केही शब्दहरू चाहिँ के थियो होला शब्द हिजो भेट हुँदाखेरि शब्द एक शब्द नि बोलेन ऊ दुगुर्दै आएर एकैचोटि अँगालो हाल्यो ऊ सायदै नदेखेको धेरै भयो नि त सो केही बोलेन अँगालो हाल्यो म पनि केही बोलेन अँगालो हालेँ तर लामो बेर बित्यो ओके छोराले बाबा भन्नुहुन्छ ड्याडी के भन्नुहुन्छ बाबा बाबा ओके अब ठ्याक्कै अब कन्भर्सेसनहरू अनि त्यसपछि भोइसको स्टेजमा छोराले देख्नु भएको थियो नि त त्यो हुँदाखेरि केही कुराहरू त अब अभियसली पनि धेरै भइ पनि सक्यो होला त्यो हुँदाखेरि छोरासँगको रमाइलो यो टाइमसम्म हिजोदेखि भेटेदेखि अहिलेसम्मकोमा के कुराहरू चाहिँ एउटा भोइसको स्टेजमा बाबालाई देख्दाखेरिको छोराको किनभनेदेखि बच्चाहरू यो टाइममा भगवान हुन्छ भन्छन् होइन त्यो भएको हिसाबमा भनौँ न अब छोरालाई चाहिँ इच्छा थियो एकचोटि भोइसमा लिएर जाने अनि लिएर पनि गएँ इभन त्यहाँको प्रोडक्सन टिम सबैसँग घोलमेल पनि भयो एकदम माया लाग्दो छ खै आफ्नो बच्चा भएर एकदम क्युट हजुर अनि सबै कन्टेस्टेन्टहरूले पनि एकदमै माया गर्यो होइन अनि उसलाई चट्ट उठाएर भोइसको स्टेजमा पनि राखेर एकछिन हेरेँ कस्तो आनन्द आयो अनि जस उसले चाहिँ अब मलाई टिभीमा हेरिरहेको हुन्थ्यो नि त सो अनि टक्क हेरेँ अब थाहा छैन भोलि बिहान ऊ गाउने हुन्छ या म्युजिकमा हुन्छ या अरू कुनै फिल्डमा हुन्छ तर कतै न कतै एउटा सानो इच्छा चाहिँ छ कि मेरो लागि यो मान्छेले गाइदियोस् मेरो छोराले कुनै बेला होइन मेरो लागि गुनगुनाइदियोस् भन्ने इच्छा चाहिँ छ त्यो स्टेजमा उसलाई उभ्याएर हेर्दाखेरि मलाई यत्तिकै त्यो स्वार्थी सपना त्यो स्वार्थी अब भोइस अफ नेपाल सिजन 20 तिरको हल्का झझल्को अब खै थाहा छैन अब कस्तो लिन्छ उसले होइन पछि तर चाहिँ मलाई उसले चाहिँ मेरो लागि कुनै दिन गुनगुनायो भने मलाई एकदम खुसी मिल्नेछ भन्ने फिल भएको थियो ओके भोइसको स्टेजमा हिजो ठ्याक्कै लगिरहँदाखेरि छोरालाई त्यो स्टेजमा राख्दाखेरि कतिको मन चाहिँ भक्कानिएन त्यो बेला हजुरको त्यस्तो भएन किनकि यस्तो हुन्छ अब यदि उसको सपना त्यो छ भने जति सङ्घर्ष मेरो थियो यो साङ्गीतिक यात्रामा जति भनौँ न मेरो बाबा हुनुहुन्न जति मैले दुःख पाएँ होइन त्यति दुःख चाहिँ उसलाई चाहिँ गर्न नपरोस् भन्ने खालको भयो वाह ओके अब हामीले कुराकानीको क्रममा चाहिँ एउटा गीत जोड्छौँ नकआउटमा तपाईँले गाउनु भएको गीत नकआउटमा ओके सम्झनामा
डुबिएर तिम्रा यादहरू तिम्रा मायाहरू सम्झिरहे रोइरहे सम्झनामा थ्याङ्क यू वाउ एकदम मिठो सुनिराख्नु लाग्ने कि हजुर आवाज थ्याङ्क यू ओके अब भोइसको कुराहरू हामीले गरिरहँदाखेरि हजुर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट होइन भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसन ब्लाइन्ड होइन डबल ब्लाइन्ड हजुर होइन अब त्यसको अलिकति मोमेन्टलाई चाहिँ जोडौँ न सर होइन अलिकति थोरै अगाडि त भन्नुभएको थियो होइन डिटेल्ली भन्नुपर्दाखेरि अब भोइसमा त्योभन्दा अगाडिको कुरा गर्नुपर्दाखेरि भोइसमा कसरी आउनुभयो होइन ओके त्यहाँदेखि चाहिँ जान्न त्यसपछि अनि ब्लाइन्डको अब मेरो यात्रा भनौँ न अब डिजिटल अडिसन पछि अब बोलाइयो मलाई यहाँ अनि मलाई कल आयो गोविन्दजी ल तपाईँको भोलि सङ सिलेक्सन छ अब कुन गीत गर्ने यताउति डिस्कस हुन्छ तपाईँ भोलि भोइसको सेटमा आउनु धुम्बाराई अनि मेरो पहिलो पटक भोइसको सेटमा गेटबाट भित्र छिरेँ अनि त्यो सबै चिजलाई मैले इन्जोय गरिरहेको थिएँ त्यो मुमेन्टलाई होइन एकदम मजाले फिल गरिरहेको थिएँ जस मेरो यात्रा यहाँ सुरु भयो थाहा छैन अब यही ब्लाइन्डमै अब घर फर्किने पनि हुनसक्छ अनि म छिरेँ यताउति हेरेँ म चाहिँ सबैभन्दा पहिला आएको थिएँ त्यतिखेर सबैभन्दा पहिला अनि त्यहाँको क्रू मेम्बरहरू हुनुहुन्थ्यो बाँकी अरू कोही पनि आएको थिएन यताउता हेरेँ अनि भोइसको सेटमा खुसुक्क छिरेपछि भोइसको सेट जस रेडी थियो ब्लाइन्डको लागि अनि म चाहिँ एकछिन लगभग 15 मिनट जति त्यो स्टेजको अगाडि बसेर धेरै सपना बुन्न थालेँ त्यहाँ लगभग म 15 मिनट भनौँ न एक्लै लुकेर भित्र गएर 5:30 पौने 6 बजे थियो होला त्यो बेला त्यहाँ मैले भनौँ न स्टेजलाई बाचा पनि गरेँ म आफ्नो बेस्ट दिनेछु मलाई साथ दिनु ल भनेर यसरी बाचा गरेँ त्यो स्टेजलाई त्यो याद छ अनि त्यहाँदेखि सुरुवात भयो खै अब सायद त्यो बाचालाई भगवानले सुनेको पनि हुनसक्छ सायद त्यो भएको हुनाले अब मलाई आफैलाई पनि थाहा थिएन त्यो डबल ब्लाइन्ड हुनेवाला छ सरप्राइज एकदमै सरप्राइज अनि एकचोटि चाहिँ त्यो पर्दा राखेर प्र्याक्टिस गरिरहेको थियो उनीहरूले होइन अनि यो चाहिँ के होला यस्तो भन्ने फिल भइरहेको थियो अनि पछि प्र्याक्टिस गर्ने बेलामा चाहिँ मेरो प्र्याक्टिस गर्ने बेला त्यो पर्दा सर्दा केही लगाइएको थिएन अनि अब भोलि हाम्रो डाइरेक्ट अडिसन हुन्छ अनि भोलि अडिसन हुने बेलामा चाहिँ जब म इन्टर गरेँ स्टेजमा अनि त्यहाँ सेतो पर्दा देख्यो अनि मैले म्युजिसियनहरूलाई सोधेँ यो के थियो भने तपाईँले यत्तिकैमा गाउनु भनेर उनीहरूले इसारा गर्यो अनि म्युजिक सुरु भयो अनि म यत्तिकै गाएँ अनि गीत सकिएपछि ढक्क पर्दा खस्यो बल्ल अनि मलाई 4वटा कुर्सी टर्न भएको पनि थाहा थिएन पर्दा जब खस्यो अनि पर्दा खसेपछि मात्र थाहा भयो 4वटा कुर्सी टर्न भएको रहेछ अनि अब त्यो बेला चाहिँ मलाई थाहा थिएन नि त पर्दा पछाडि अब मान्छेहरू चिच्चा थियो उटिङ मात्रै गरिरहेको थियो अनि ओके तपाईँलाई त्यति बेला त्यो पर्दा ट्याक्क लागिराख्दाखेरि पर्दाको महत्त्व थाहा थियो थिएन एकदमै डबल त्यो ब्लाइन्डको चाहिँ थाहा थिएन एकदमै पछि जब सो आइसकेपछि त्यसको जब तपाईँले महत्त्व थाहा पाउनुभयो नि कस्तो लागेको थियो एकदमै खुसी इनफ्याक्ट म त आफूलाई भाग्यमानी ठाने अब यही नै हो कि अब भनौँ न अब इतिहासमै पहिलोपटक अब डबल पर्दा अब मेरैमा भनेर एकछिन आफू फुरुक्क दङ्ग भएँ होइन केही छैन अब आफ्नो तरिकाले
कोसिस गर्नेछु। अब आफूले भनेको मेरो जनरको गीत पाएँ भने म त्यसलाई न्याय गर्ने कोसिस गर्छु भनेर फेरि आफूलाई पनि बाचा गर्न थालेँ। त्यसरी नै सुरु भयो। ओके, ब्लाइन्डको त अब गीत थोरै सुन्नै पर्छ। ओके। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै। वाह, भोइसको स्टेज फिल गरिरहेको छु। थ्याङ्क यू। ओके, अब तपाईँको होइन ठ्याक्कै अब समग्र भोइसले सिकाएको कुरा चाहिँ के लाग्छ? भोइसले सिकाएको कुरा धेरै छ। अब इनफ्याक्ट अब एउटा भोइस एउटा विश्वविद्यालय हो भने मेरो पर्सपेक्टिभमा दीप सर चाहिँ प्रिन्सिपल जस्तो लाग्छ। अनि हामी चाहिँ जसरी अब प्रिन्सिपललाई हाम्रो स्कुल लाइफमा जसरी देख्दा डराइन्थ्यो नि, आजकल त्यो बेला चाहिँ डर मानिन्थ्यो होइन, तर आजकल त्यो कुरा सोच्दाखेरि त्यो डर रहेनछ, त्यो चाहिँ रेस्पेक्ट रहेछ भन्ने आजकल फिल हुन्छ। सेम त्यही नै हो। अब एक त दीप सर जस्तै एउटा लेजेन्डरी अब कलाकार, उहाँको यति भनौँ न 50औं वर्ष उहाँले बिताइसक्नु भयो। नेपाली सङ्गीत 50औं वर्ष। त्यही त। अनि उहाँको छत्रछाया बस्न पाउनु नै एकदमै भाग्यमा नै ठान्छु होइन। अनि त्यही नै हो। त्यसपछि अब हरेक कुराहरू त्यहाँ चाहिँ भोइसमा अब भनौँ न सबैसित लिङ्कअप पनि राम्रो छ, सबैसित राम्रो हाई लो त हुन्छ, तर सिक्ने कुरामा चाहिँ हाम्रो कन्टेस्टेन्ट मेरो साथीभाइहरू जति थिए होइन, साथीभाइ बहिनीहरू जति पनि थिए, उहाँहरूबाट चाहिँ मैले धेरै चिज सिक्न पाएँ भनौँ न। अब उनीहरूको अब भने नि कोही हुनुहुन्छ अब सिक्किमतिरको, कोही दार्जिलिङतिरको हुनुहुन्छ, कोही अब धरानतिरको, अब भनौँ न ठाउँ ठाउँको त्यो भाका अनि भाषा होइन सबै छुट्टा छुट्टै, सबै एउटै छानामुनि बसेर चाहिँ सबैको गीत सुन्न पाउने होइन। अनि पूर्वेली भाका अब सबै भाकाहरू मजाले सुन्न पाएँ। मैले कहिल्यै सुन्न पाएको थिएन। बुटोलको सिनेरियो कस्तो छ भने म्युजिकल सिन कस्तो छ भन्दा हामी आफ्नो हिसाबले गर्छ अनि यो नै ठिक छ होइन, यो ठिक छ, यो ठिक छैन, हामी आफ्नै किसिमले सुनेर हुर्किरहेको मान्छे। तर ठाउँ ठाउँको मान्छे होइन, अब हाम्रै नेपालमा पनि यस्तो खालको पनि गीत रहेछ, यो गीत त मैले त सुनेकै रहेनछ, यो भाका कस्तो तरिकाले उसले लिएको, गाउने शैली नै फरक होइन। त्यो सबै सिक्ने मौका पायो। त्यो भएको हुनाले यदि दीप सर प्रिन्सिपल हो भने सबै कन्टेस्टेन्ट चाहिँ एकउन्टा सब्जेक्ट टिचर जस्तो लाग्छ क्या मलाई। नेपालीको छुट्टै, म्याथको छुट्टै हुन्छ नि, त्यस्तै टाइपको क्या। ओके, अब दीप दाईसँग मेन इम्पोर्टेन्ट होइन सङ्गीत त अभियसली पनि सिक्ने भइ नै हाल्यो, त्यो सँगै दाईको व्यक्तित्वहरूबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। समग्र दाईबाट सिकेको यो टाइमसम्ममा सिकेको कुरा चाहिँ के? हुन त अब यो जेनेरेसनले अब कतिको फलोअप गर्छ होइन, तर अब दीप सरबाट एउटा चिज चाहिँ उहाँको
मलाई राम्रो लाग्यो होइन कुनै चिज ओरिजिनल छ भने होइन त्यो चिजलाई धेरै बाङ्गा टेढा बनायो भने त्यो ओरिजिनलको त्यो महत्त्व घट्छ उहाँको यो कुरा चाहिँ एकदम सबैभन्दा मनपर्ने कुरा ओके हामी कुराकानीको अन्तिममा छौँ अन्तिममा दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ त्योभन्दा अगाडि सँगै अनि दर्शकलाई सँगै अब अपकमिङ तपाईँको प्रोजेक्टहरू कहिलेतिर आउँछ त्यो पनि भन्दै दर्शकलाई के भन्दै हामी छुट्नेछौँ यही नै हो दुःख त्यस्तो छैन सेमी फाइनलमा पुग्नु नै ठुलो कुरा हो अनि दुःख फेरि यो कुराको पनि छ कि यति मायाले यति सपोर्ट गरेर होइन आफ्नो भनौँ न काम गरेर इभन मेरो ठाउँतिर त अब कतिपय घर बनाउने हुन्छ नि मिस्त्रीहरू लेबरहरू उनीहरूले पनि भनिरहेको हुन्छ कसरी भोट गर्ने हो तपाईँलाई भनेर त्यसरी भोट गरेको मैले सुने होइन कस्तो खुसी लाग्यो त्यो कुराले त्यो एउटा मान्छेले एउटा भोट मात्र गर्यो भन्ने हुन्छ तर त्यो एउटा भोट गर्न पनि सायद त्यो मान्छेको क्षमता थियो कि थिएन तर उसले गर्यो नि होइन मेरो लागि गर्यो त्यो भएको हुनाले उहाँहरूको लागि चाहिँ म माथि जान सकिनँ त्यति दुःख हो तर एक हिसाबले म खुसी छु तर यसरी म सबैलाई यहीँबाट भन्न पनि चाहन्छु कि दुखी नहुनुहोस् किनकि तपाईँले मलाई यो ठाउँमा पुर्याउनु भएको छ त्यो ठाउँमा तपाईँले सोचेको ठाउँमा नपुगे पनि सायदै त्योभन्दा माथि पुग्नेछु म किनकि मसित यति धेरै क्रिएसन सिर्जनाहरू छ मसँग त्यो भोइसको स्टेजमा प्रुभ सायदै गर्ने हो न तर बाहिर आएपछि त पक्का गर्ने हो अब चाहिँ जस चाँडै नै मेरो सिर्जनाहरू लिएर तपाईँहरू समक्षमा आउनेछु गोविन्द पुन चाहिँ फाइनलमा जान पाएन अथवा सकिन भनेर मन नदुखाउनु सानो मन नगर्नुहोस् म फेरि चाँडै आउँछु वा त्यो समय कति टाइम लाग्छ अब चाँडै किनकि अब भर्खर मात्र फिनाले सकियो होइन घर जानु छ सबैभन्दा होइन घर जानु छ मम्मीलाई भेट्नु छ एकदमै मम्मीलाई भेट्नु छ अनि दाइहरू भाउजू सबैलाई भेट्नु छ अनि मेरो ठाउँ म जन्मेको ठाउँ दिकमरुन्जेल सबैलाई चिया खाएर बसेर गफ गर्ने साथीहरूलाई मजाले भेटेर चाहिँ फेरि आउनेछु अनि त्यसपछि प्रतीक्षा गर्नुहोस् मिठो अवश्य हुन्छ ओके सो थ्याङ्क यू सो मच एकदमै धेरै कुराहरू जोड्न पाइयो पर्सनली भन्नुपर्दाखेरि भेटेर एकदम धेरै खुसी पनि लाग्यो विशाल चौतारी टिभीलाई तपाईँको यो अमूल्य समय दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच हाम्रो विशाल चौतारी टिभीमा पनि मलाई इन्भाइट गर्नुभयो हाम्रो विशाल सरले सो त्यसको लागि थ्याङ्क यू सो मच यसरी नै माया पाइराखौँ एकदमै अनि इन्भाइट गरिराख्नु आउन पाऊँ यसरी नै एकदमै म त एकदम धेरैभन्दा धेरै तपाईँसँग भेटिराख्न पाऊँ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com